आजको पालिका बासमा गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे हुनुहुन्छ। पाण्डेजी, हजुर, तपाईँलाई पालिका बासमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब पालिकाभन्दा सानो योजना राखेर सँगै बजेटको हुर्मुत गरियो भनेर संसदमा व्यापक रूपमा बजेटको विरोध भइराखेको छ, यो ठिक छ? विरोध विरोध धन्यवाद ऋषिजी। स्थानीय तहमा जुन हिसाबले बाहिरबाट गलत प्रचार गरिएको छ, स्थानीय तहले निकै मेहनत गरेर स्थानीय तह सङ्घीयता बलियो बनाउनको लागि निकै कम्मर कसेर लागेका छौँ। केही कुराहरू अभावको रूपमा पनि आएको छ र हामीहरूले चाहिँ सङ्घीयताको जगमा बसेर काम गरेका छौँ। होइन, सङ्घीय सरकारले साना योजना पनि राखेर स्थानीय सरकारको लिएको हो त, त्यो त यहाँले बुझ्नु पनि भएको छ, सबैको गुनासो पनि सुनिरहनु भएको छ। हामीहरूले भनिरहेका छौँ स्थानीय सरकारले गर्न नसक्ने ठुला गौरवका आयोजनाहरू सङ्घ सरकारले गरोस्, जसले गर्दा त्यो दिगो होस्, व्यवस्थित होस्। मजौला खाले योजना प्रदेश सरकार छ, प्रदेश सरकारले गर्छ, हामीहरूले सङ्घ र प्रदेशले गर्न गरेर साना र टुक्रे योजना जसको नागरिकको घर दैलोमा समस्या परिरहेको हुन्छ, त्यस्ता साना खाले योजनाहरू सफल बनाउने गरी र प्रभावकारी काम गर्नलाई स्थानीय सरकारले गर्छ भनेर हामीहरू त्यही हिसाबले त्यही दिशामा लागेका छौँ। तर असाध्यै हामीले चाहिँ सुनाउन हेर्न लायकको बजेटहरू आएको छैन। 150,000 बजेट पनि सङ्घ सरकारबाट विनियोजित भएको छ, त्यसले अलिकति सङ्घीयतालाई गिज्याइरहेको छ। होइन, सङ्घीय बजेटमा साना योजना राख्दाखेरि स्थानीय सरकारलाई के समस्या भयो मलाई बताउनुहोस् त। सङ्घीयता के को लागि आएको, हाम्रो प्रश्न त्यहाँनिर सिंहदरबारबाट टुक्रे योजनै हेर्ने हो भने त यो सङ्घीयताको तिन तहको सरकारको आवश्यकता पनि थिएन। जब तिन तहको सरकार बन्यो, प्रभावकारी र सन्धिकताको सिद्धान्त चाहिँ प्रभावकारी हुन्छ भन्ने हिसाबले नै साना र टुक्रे योजनाहरू स्थानीय सरकारले गर्छन्। त्यहाँ नजिकबाट देखिन्छ, समस्या देखिन्छ, बुझिन्छ र त्यो योजना सानो भए पनि प्रभावकारी हुन्छ भनेर स्थानीय सरकारहरूलाई एकदम संविधानले नै व्यवस्था गरेको छ कि ठुला र गौरवका आयोजना सङ्घ सरकारले गर्छन्, प्रदेशले गर्छन्, साना तिना र प्रभावकारी योजनाहरू स्थानीय सरकारले गर्छन् भनेर बनेको संरचनालाई चाहिँ अब 50,000 योजना सङ्घबाटै बाँध्ने हो भने तिन तहको सरकारको स्थापना किन गर्ने भन्ने प्रश्न पनि त हो नि। होइन, 1,00,000 बजेटमा छ नि 100 बढी योजनाहरू देखिन्छ, आयोजनाहरू देखिन्छ, त्यो गलत भयो होइन? हो, अब सङ्घीय बजेटमा 1,00,000 योजना छ, हेर्नुहोस् त कस्तो अवस्था छ देशको, दुर्भाग्य। हजुर, हामीले भनिरहेको छौँ ऋषिजी, साना टुक्रे योजनाहरू धेरै नबनाऊ, हामीहरूले स्थानीय सरकारले गर्दा पनि अलि देखिने अलि प्रभावकारी गरौँ भनेर हामीले भनिरहेका छौँ। कहिलेकाहीँ के हुन्छ भने नागरिकको घर दैलोमा असाध्यै थोरै पैसाले पनि प्रभावकारी काम गर्नुपर्ने हुन्छ, त्यो हामी गर्छौँ। अब यो कस्तो अवस्था छ भन्दाखेरि अब नामाकरण गरेकै कारणले विकास हुन्छ भन्ने लागेर हो अथवा कसरी विनियोजन गरिएको छ हामी भनिरहेका छौँ फेरि, र सङ्घ सरकारले स्वीकार पनि गरेको छ अब साना र टुक्रे योजनाहरू हामी बनाउँदैनौँ स्थानीय सरकार। होइन, कसरी बन्ला क्या, जसरी 1,00,000 योजनाहरू अगाडि सारिएको छ आयोजनाहरू, तपाईँलाई म वृत्तान्त दिन चाहन्छु, मैले पनि अध्ययन गरेँ होइन। हिजो अब संसदमा त राजेन्द्र निग्देले त बजेट नै च्यातिदिनु भयो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले, हजुर, र उहाँले कडा रूपमा विरोध पनि गर्नुभयो, त्यो विरोधको चौतारी रूपमा प्रशंसा पनि भएको छ। राजेन्द्र निग्देले जे गरे ठिक गरे भनेर मान्छेहरूले भनिराखेका छन्। किन भन्दाखेरि एउटा हिम्मतिलो थियो राजेन्द्र निग्देले, साहसी व्यक्ति थियो र उनले चाहिँ बजेटको विरोध गरे, धज्जी उडाए र उप प्रधानमन्त्री रघुवीर महाशिरमाथि उनी खन्दियो होइन। बजेट देशको हो कि धनुषाको हो भनेर पनि प्रश्न चिन्हहरू खडा भयो, नभएको होइन। हाम्रा देशका नेताहरूले बजेट खालि आफ्नै जिल्लाको लागि, आफ्नै क्षेत्रको लागि, आफ्नै गाउँको लागि ल्याउँछन्, देशको लागि बजेट ल्याउने उनीहरूलाई न चासो, न चिन्ता, न जाँगर, न उत्साह, न उमङ्ग केही छैन। जसरी गाउँ बने हुन्छ उनीहरूलाई, आफ्नो गाउँ बने हुन्छ, देश बन्नु परेको छैन। कुनै पनि नेताले देश बनाउने बजेट अहिलेसम्म ल्याएको छैन हाम्रो देशमा, सुन्नुहोस् होइन, त्यो कुरा धेरै छैन, तथ्याङ्कहरू मसँग छ। अब राष्ट्रपति निवास गुरुयोजना बोमोजिम पहिलो चरणको निर्माणको लागि 1,00,000 रुपियाँ अरे, हेर्नुहोस्। अब उपराष्ट्रपति कार्यालय भवन निर्माणको लागि 1,00,000 रुपियाँ अरे, चार खाल परिषदभित्र छन् एक सहकारी कार्यालय भवन निर्माणको लागि 1,00,000 रुपियाँ अरे, बजेट सुचाएको हेर्नुहोस् 1,00,000।
अनि यत्रो यत्रो ठुल्ठुलो छ नि परियोजना कसरी बन्छ एक लाखमा? हामी चाहिँ ऋषिजी हामीले भनेकै यही हो कि हामीहरूलाई संघीयता सफल गराउनु छ, हामीहरूलाई संघीयता कार्यान्वयन गर्नु छ। यो दस्तावेजमा लेखिने संघीयता होइन, यो कार्यान्वयन गरेर नागरिक प्रभावित, नागरिकलाई खुसी राख्ने, आफ्नो 753 विकास गर्दा राष्ट्रको विकास हुन्छ भन्ने जबसम्म त्यो सिंहदरबारभित्र महसुस हुँदैन त्यति बेलासम्म हामीले यो चाहिँ प्रणालीको स्थापना गरेर मात्रै हुँदैन, प्रणाली बलियो बनाउनु पर्छ र विकास हुन्छ भन्ने कुराको महसुस गराउनु पर्ने एकदमै ठुलो जिम्मेवारी स्थानीय सरकारको काममा आएको छ। हामीले हेर्दाखेरि काम गर्दा काहीँ त्रुटि पनि हुनसक्छ, त्यो त्रुटिहरू सच्याउँदै अगाडि बढ्ने हो। सबै सबल र सक्षम बनाउनको लागि तिनै तहको सरकार उत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ। हाम्रा आँखा जति बजेट भन्नेमा गयो, हामीले सांसदहरूले देशलाई चाहिने आवश्यक गतिलो ऐनहरू निर्माण गरेर मार्ग निर्देशन हुन्छ भन्ने हामीले आशा गरेको हो। त्यो आशाअनुसार काम भएन लक्ष्मीजी, काम भएन। प्रश्न मेरो कहाँनिर भन्दाखेरि, ठिक छ, आगामी बजेटको बारेमा चर्चा गर्न चाहन्छु। अब गाउँपालिकाले पनि नगरपालिकाले पनि बजेट ल्याउनु छ असार 10 भित्र। अब तपाईँ बजेट ल्याउन सक्नुहुन्छ? बजेट ल्याउने आधार छ? हामीले बजेट सबै पालिकाले बजेट ल्याउन सक्छन्? महासङ्घले कसरी सहजीकरण गरिरहेको छ त? हामी संविधानको उल्लङ्घन गर्न सक्दैनौँ, हामीलाई संविधानले दायरा तोकेको छ। सङ्घ सरकारले 15 गते बजेट सार्वजनिक गर्छ, प्रदेश सरकारहरूले 1 गते असार बजेट सार्वजनिक गर्छ, 10 गते भित्र स्थानीय सरकारहरूले बजेट पेश गर्नै पर्छ। त्यसकारण यो संविधानको मर्यादा मर्मलाई बुझेर हामी देशैभरि 753 हाम्रा स्थानीय सरकारका प्रतिनिधिहरूलाई हामीले आह्वान गरेका छौँ। हाम्रो अब नीति तथा कार्यक्रम पेश गर्ने, 10 गते भित्र नीति तथा कार्यक्रम पास गर्ने, 10 गते बजेट पेश गर्ने, त्यसपछि यो असार महिनाहरू दफावार छलफल गरेर हामीले चाहिँ बजेट पारित गर्नुपर्छ। हाम्रो यो मिडिया मार्फत, यो चर्चित मिडिया, यो लोकप्रिय मिडिया मार्फत देशैभरिका हाम्रा स्थानीय सरकारका साथीहरूलाई हाम्रो अनुरोध छ, हामीले संविधानको भावना र मर्म अनुसार काम गर्नुपर्छ। भोलि हामीलाई चाहिँ स्थानीय सरकारले यो गर्न सकेन भन्ने प्रश्न खडा गर्न हुँदैन। त्यसकारण हामीले यो दोस्रो चरणमा धेरै कुराहरू अध्ययन गरिसकेका छौँ। हामीले अब समयभित्र हामीले सङ्घ सरकार, प्रदेश सरकारहरूले संविधानको पालना गर्यो भने हामी बलियो हुन्छौँ भनिरहँदा हामीले पालना नगर्न मिल्दैन। त्यसकारण हामी सबै देशभरिका साथीहरूलाई पत्राचार गरेका छौँ, हामीले चाहिँ सूचनाहरू प्रवाह गरेका छौँ र सबै साथीहरूले यो अनुभूत पनि गरिसक्नु भएको छ कि हामीले 10 गतेभित्र बजेट पेस गर्छौँ। तपाईँलाई थाहा छ, जस्तो पछिल्लो समय तपाईँहरूमाथि पनि प्रश्नहरू धेरै उठेको छ, आर्थिक अनियमितता भयो गाउँपालिकामा, नगरपालिकामा, कतिपय मेयरहरू निलम्बित भइसके, भ्रष्टाचारको काण्डमा फसे, किन यस्तो भइरहेछ? स्थानीय सरकारमाथि भ्रष्टाचारको आरोप लाग्यो नि ऋषिजी। यो हामीले नराम्रा कामहरूलाई चाहिँ निरुत्साहित नै गर्ने हो, घटाउने नै हो। निलम्बन हुने बित्तिकै भ्रष्टाचारको अपराधी नै हुँदैन, छानबिन हुन्छ। यदि साँच्चै गलत गरेको रहेछ भने कानुनबाट हामी भाग्न सक्दैनौँ, हामीले कानुनी सजाय भोग्नुपर्छ र छानबिन गर्ने कुरा, हामीलाई बलियो गराउने कुरामा हामी एकदमै त्यसको स्वागत गर्छौँ। होइन, हामीले एकदमै सङ्कल्प के गरेका छौँ भन्दा नागरिकहरूको अनुहार हामी बिर्सन सक्दैनौँ भनेर हामी सङ्कल्प गरेका छौँ। त्यसकारण कहिलेकाहीँ काम गर्दा त्रुटि हुनसक्छ, त्रुटि सच्याउने नै हो, हामी त्रुटि दोहोऱ्याउन हुँदैन, त्रुटि सच्याएर जाने हो। हामीले देशभरि हाम्रा साथीहरूले चाहिँ ऐन नियम कानुन बनाएर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सजग हुनैपर्छ, हामीले विधिको अवलम्बन गरेर काम गर्ने हो। यो विषयमा अब प्रश्नहरू उठेका छन्, कतिपय ठाउँमा केही त्रुटि भएका होलान्, त्यो त्रुटि सच्याउनु पर्छ। हामीले सधैँभरि त्रुटि भयो भयो भनिरहँदाखेरि यो सिस्टमप्रति प्रश्न चिन्ह खडा हुन्छ। यो छानबिन गर्ने कुरालाई चाहिँ हामीले स्वागत पनि गर्नुपर्छ, छानबिन गरेर यसबाट सफाइ पाएर काम गर्ने कुरा चाहिँ हिम्मतका साथ हामी अगाडि बढ्नुपर्छ। अब कतै काहीँ त्रुटि भएका छन्, गल्ती भएका छन् भने त्यो सच्याउनु र हामी अगाडि बढ्नुपर्छ। अनि तपाईँलाई थाहा छ, स्थानीय तहको कुरा गर्दाखेरि, जनताको समस्याको कुरा गर्दाखेरि, स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा छ नि,
तपाईँले राम्रोसँग हेर्नु भएको छ भने सात चरण हुन्छन् होइन, तर जनप्रतिनिधिहरूले नागरिकलाई सहभागी नगराइकन कोठामा बसेर बजेटमा भागभन्डा गर्छन् भन्ने गुनासो छ नि त ऋषिजी। यहाँले सिंहदरबारकै आभास महसुस भएको कुरा गर्नुभयो, हामीलाई मिल्दैन त्यसरी। हामी टोलमा हुन्छौँ, टोल बस्तीमा हुन्छौँ, हाम्रा वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, कार्यपालिकाको टिम छ, हामी गाउँ गाउँ छरिएर बसेका छौँ। हामीले टोल बस्तीमा गएर ल्याएका योजनाहरूभित्रै हामी काम गर्ने हो। हामीले चाहिँ घरभित्र बस्ने हाम्रो सिंहदरबार काठमाडौँको सिंहदरबार जस्तो घेराबार लगाएको छैन, हामीलाई खुला छ। हाम्रा नागरिकहरू अफिसमा आएर टिपाउनु हुन्छ, छलफल हुन्छ, टोलमा हुन्छ, सबै प्रक्रिया पुरा गरेर योजना छनौट हुन्छ। हामी त्यही भनिरहेका छौँ, हामीले यसरी छनौट गरेर ल्याएका योजनाहरू, हामीले गर्न नसक्ने योजनाहरू कतिपय प्रदेशमा पठाउँछौँ, ठुला र गौरवका आयोजना सङ्घमा पठाउँछौँ, हामीले गर्न सक्ने योजनाहरू हामी गर्छौँ। तर बजेट आउँदा कसरी आउँछ त, व्यक्तिको प्रभावित भएर आइदिन्छ, चिन्दै नचिनेको ठाउँमा, सिफारिसै नगरेको ठाउँमा बजेट पर्छ। जहाँ सिफारिस गरेको छ, जहाँ हामीले देखेका छौँ, जहाँ नागरिकले मागेको छ, त्यहाँ चाहिँ बजेटहरू पर्दैन। सङ्घ प्रदेशका चाहिँ सांसदहरूलाई आयोजना बनाउनको लागि, योजना बाँड्नको लागि जुन किसिमको रोग छ नि त होइन, आफ्नै मान्छेलाई गरौँ, आफ्नै चाहिँ क्षेत्रमा गरौँ, आफ्नै गाउँमा गरौँ भन्ने छ नि त, त्यस्तो रोग तपाईँहरू कहाँ छ कि छैन स्थानीय तहमा सरे कि सरे? हाम्रोमा त्यो हुनै मिल्दैन कि, हाम्रोमा त्यो किन हुन मिल्दैन भन्दा, हामीहरूले आफ्ना टोल, हाम्रो आफ्नो टेरिटोरी, आफ्नो भूगोल, सबै हाम्रो आँखाले देखिने भूगोल छ। ओहो, यो ठाउँमा पनि खोलो छ र यो ठाउँमा पनि कुलो बन्छ र यहाँ पुल चाहिन्छ र भन्ने कुरा स्थानीय सरकारले भन्नु पर्दैन, हामी प्रत्यक्ष रूपमा देख्छौँ। तर अध्यक्षको योजना एउटा हुन्छ, उपाध्यक्षको योजना अर्को हुन्छ होइन, वडा अध्यक्षको योजना फेरि अहिले त त्यहाँ आइराखेको छ, अनि हुँदाहुँदै सदस्यहरूले पनि योजनाहरू चाहिँ भाग लगाउन थाले क्या, मैले पनि पाउनुपर्छ भागभन्डा कुरा गर्न थालेँ नि त अहिले त, अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष सदस्य अहिले त भागभन्डामा गयो नि त गाउँपालिका नगरपालिकाको विकास पनि। ऋषिजी, हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा हामीले बार बार समन्वय गरिरहेका हुन्छौँ। वडा कार्यालय विकासे अड्डा होइन, त्यो प्रशासनिक सेवा प्रवाह गर्ने अड्डा हो। त्यसकारण अब 753 विकास अड्डा हो, त्यहाँबाट बजेट प्रवाह हुनुपर्छ र विकास त्यसरी गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हिजोका दिनमा सुरुवातीमा सिलिङ पठाउने, वडामा सिलिङ पठाउने र त्यहाँ वडाबाट काम गर्ने भन्ने थियो, त्यति हुँदा पनि कन्ट्रोल पोइन्ट गाउँपालिका र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाभित्रै हुन्छ। र अहिले हामीले के गरेका छौँ भन्दा, स्थानीय सरकारहरूमा भएका विषयगत समिति मार्फत बजेट पेस गर्ने होइन, त्यहाँबाट आउँछ र हामी एकद्वार प्रणालीबाट बजेट विनियोजन गरेर सेवा प्रवाह गर्ने कुरा चाहिँ वडाहरूलाई मजबुत गराउने भन्ने गरी हामीले प्लानिङ गरेका छौँ। लक्ष्मी बानीजी, अब तपाईँले प्लान गर्नै पर्छ होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि, ठिक छ अब तपाईँले काम गर्नु पर्यो, तर अनुदान कटाइदिएको छ तपाईँहरूको भनेर तपाईँहरू आन्दोलन सङ्ग्रह महासङ्घ यतिखेर विभिन्न किसिमको चरणमा आन्दोलन गरिराखेको छ, तपाईँले अर्थमन्त्रीसँग पनि वार्ता गर्नुभयो, संवाद गर्नुभयो, सिंहदरबार घेराउ पनि गर्नुभयो, सरकारले तपाईँहरूको कुरा सुनेको छ कि छैन, के पाउनुभयो सूचना? यहाँ हामीहरू प्रधानमन्त्रीको स्रोतबाट पनि हामीले केही कुराहरू बुझ्ने प्रयत्न गरिरहेका छौँ, अर्थ मन्त्रालयसँग नै हामीले भित्री स्रोतबाट हामीले के कुरा पाइरहेका छौँ भने, स्थानीय सरकारको बजेट कटौती गर्न हुँदैन भन्नुहुन्छ उहाँहरूले। अहिलेसम्म औपचारिक अनौपचारिक भेटघाटमा हाम्रा ध्यान आकर्षण गर्ने गराउने क्रममा कहीँ पनि उहाँहरूले चाहिँ यो बजेट कटौती हुन्छ भन्नुभएको छैन, हामी पठाउँछौँ भन्नुभएको छ। तर आजको दिनसम्म होइन, आज असार 5 गतेसम्म यसको आउने अत्तो पत्तो केही पनि हामीले जानकारी पाएका छैनौँ। त्यस कारण हाम्रो अनुरोध 10 गतेभित्र सबै स्थानीय सरकारका साथीहरू आत्तिरहनु भएको छ, हामीले कसरी बजेट बनाउने, गत सालको दायित्व पनि हामी बोकिरहेका छौँ होइन, गत सालको हामीले चाहिँ दायित्व बोकेर आइरहेका छौँ, र यो वर्ष पनि हामीले यति ठुलो 26% भनेको सामान्य कुरा होइन, यत्रो ठुलो दायित्व बोकेर फेरि नयाँ बजेट हामी किन बनाउने भनेर त्यसैभरि प्रश्न उठेको बेलामा हामीहरू सङ्घ महासङ्घलाई प्रेसर, यति ठुलो प्रेसर आएको छ कि अब हामीले अझै नहतारियौँ, हामीले सबै प्रक्रिया के छ विकल्प, जस्तो अब सरकारले तपाईँहरूको कुरा सुनेन भने, अर्थमन्त्रीले तपाईँहरूको कुरालाई मान्नु भएन भने होइन, सामान्यकरण अनुदान छ नि तपाईँहरूले पाउनु भएन भने, अब तपाईँहरू के गर्नुहुन्छ? काठमाडौँ बोलाउनु भएको छ तपाईँहरूले सबै जनप्रतिनिधिहरूलाई, जनताका प्रतिनिधिहरूलाई काठमाडौँ बोलाउनु भएको छ होइन, किन बोलाउनु भयो जनप्रतिनिधिहरूलाई काठमाडौँ? अब यो के छ भन्दाखेरि ऋषिजी,
हामी संविधान पालना गर्ने पात्रहरू हौँ कि, संविधान मिच्ने पात्र हामी होइनौँ। त्यस कारण संविधान मिच्यो है भन्नको लागि अब 9 गतेभित्र बजेट आयो भने समानीकरण अनुदान कटौती भएको सकुशल सबै अनुदान पठाइदिनु भयो भने हामी आफ्नै काम गर्छौँ। हामीलाई यो यो आर्थिक वर्षका भुक्तानीहरू अब केही दिनपछि सूत्र बन्द हुन्छ, सूत्र बन्द हुनुभन्दा अगाडि नै सबै भुक्तानीहरू हामीले दिएर सक्नुपर्ने हुन्छ र यो बजेटको दफावार छलफल गरेर पारित गर्नुपर्ने हुन्छ। त्यो पनि असार महिनाभित्रै हामीले पारित गर्नुपर्छ, साउनमा हामीले चाहिँ बजेटको पुस्तक निकालिसक्नुपर्छ। त्यस कारण हामीलाई फुर्सद छैन, तर पैसा कटौती भएर आउँदै आउँदैन भने हामी गाउँ गाउँ र नगर कुरेर किन बस्ने? हाम्रो त्यो एउटा सेलुल भइसकेको छ। हाम्रो केही दिन अगाडि केन्द्रीय कार्य समितिको नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त बैठक बसेर हामीले एउटा सेड्युलहरू बनाएका छौँ। हामी 11 र 12, 10 गते बजेट पेश गर्ने, 11 र 12 बाटोको म्याद, 13 गतेबाट हामी सिंहदरबार केन्द्रित आन्दोलन गर्ने देशैभरिका साथीहरूलाई हामी आह्वान गरेका छौँ। किनभने एउटा स्थानीय तहको मात्रै समस्या होइन, रकम पाएनन् भने होइन स्थानीय सरकार ऋणमा डुब्छ, डुबिहाल्छ नि। त्यो त पैसा विनियोजन भएको यहाँको यहाँको सूत्रमा आधारित बजेट हो। त्यो यहाँको राजस्वको आधार, यहाँको भूगोलको आधार, यहाँ जनसङ्ख्याको आधार, विकटताको र यो सबै कुरालाई मान्यता राखेर राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले बनाएको सूत्र अनुसार सिफारिस भएको बजेट कटौती भएपछि यहाँले बजार जान झोलामा लिएर गएको पैसा बाटैमा खस्यो भने तपाईँले के बजार गरेर आउनुहुन्छ त नि? यो पैसा नभएपछि हामी कसरी काम गर्छौँ? त्यस कारण यो अति नै महत्त्वपूर्ण कुरा, यो अति महत्त्वपूर्ण नागरिकको बजेट, जो नागरिकको भावना अनुसार विकास बजेट विनियोजन गरिएको हुन्छ। अहिले चाहिँ सबै उपभोक्ताहरू हाम्रा कार्यालयहरूमा भुक्तानी लिन आउनु भएको छ, निर्माण व्यवसायीहरू काम सम्पन्न भएर हामीलाई हस्तान्तरण गर्नको लागि निकासा गरिदिनु भन्न आउनु भएको छ। हामीले त्यो के जाल गर्न सक्छौँ र? त्यहाँ हामीले अन्तबाट ढुकुटी ल्याएर दिन सक्छौँ र? अनि त्यसपछि जहाँबाट प्राप्त गर्ने हो आफ्नो अधिकार सहितको बजेट, त्यो बजेटलाई चाहिँ कटौती गरेपछि त्यो निर्णय आजसम्म उल्टिएको हामीलाई थाहा छैन। माघ 9 गते गरेको निर्णय अहिलेसम्म सच्चिएको हामी थाहा पाउँदैनौँ। त्यस कारण यो यति पेचिलो र यति पीडादायी भएको छ, यसरी संविधानमा खेल्न पाइँदैन। त्यस कारण संविधानको बाटो पक्रेर हिँड्नुपर्छ, तब मात्रै हामीले बनाएको दस्तावेजलाई कार्यान्वयन गर्न सक्छौँ। र यही कुरामा चाहिँ चारैतिर आवाजहरू किन उठिरहेका छन् भन्दा हामीले केही त्रुटिहरू गरेका छौँ, त्यो त्रुटि सच्चिने किन सक्ने? भाषाले बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु छ हामीलाई। त्यस कारण यो विषय भनेको हाम्रो बाध्यकारी अवस्था। त्यसमा जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, अहिले समस्या छ होइन, शिक्षा विधेयकको आन्दोलन कहाँ पुग्यो, निजामती कर्मचारी विधेयकमा के हुँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ त? हामीले सुझावहरू दिएका छौँ, हामीले नगरी नहुने कुरा हामी धेरै अध्ययन गरेर, स्थानीय सरकारले धेरै अध्ययन गरेको छ। अहिले यो संविधानका धारा पढेर चाहिने स्थानीय सरकारको लागि आवश्यक परेका र हामीले प्राप्त गर्ने अधिकारहरू के हुन् भन्ने कुरा हामीले अध्ययन गरेर, विज्ञहरूको राय सल्लाह लिएर, सबैका सुझावहरू लिएर हामीले सुझाव पेश गरेका छौँ। शिक्षा विधेयकको विषयमा पनि पेश गरेका छौँ र निजामती कर्मचारी विधेयकको विषयमा पनि हामीले हाम्रा सुझावहरू पठाएका छौँ। के प्रभावकारी काम गर्ने हो कि अतिरञ्जित गर्ने काममा हामी बढी रमाउने हो, त्यो विषय छुट्याउनु पर्यो। हामीले दिएका सुझावहरू कार्यान्वयन गर्ने हो भने संघीयता साँच्चै नै पिल्लरहरू, बलिया पिल्लरहरूको रूपमा स्थानीय तिनै तहको सरकारहरू रहनेछन्। यसरी चाहिँ हामी आफै धमिरा लगाउन सुरु गऱ्यौँ भने त कसरी संघीयता बलियो हुन्छ र हामीले मुखले बोलेर बलियो हुँदैन, काम गरेर बलियो हुन्छ, मलजल गरेर बलियो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले पनि शिक्षा विधेयक भनेर पेस गरिएको छ, कहाँ लेखेको छ ऋषिजी? अनुसूची 8 यहाँले अध्ययन गर्नुभएको छ, कक्षा 1 देखि 12 सम्मको अधिकार स्थानीय सरकारलाई छ भनेपछि हामीले ऐन बनाएर कार्यान्वयन गरिरहेका छौँ। त्यहाँ शिक्षा विधेयक पेस गर्ने, निर्देशिका जारी गर्ने, शिक्षक सरुवाको विषयका गफ दिने, शिक्षक सरुवाका निर्देशिका बनाउने, प्रधानाध्यापकको विषयमा कुरा गर्ने, एउटा संस्था सिङ्गो संस्थामाथि हवाला बोल्न मिल्दैन। त्यस कारण अब हामी सच्चिनुपर्छ, पदले मात्रै ठुलो हुने होइन, व्यवहारले हो, व्यवहार राम्रो गरेर हामी जानुपर्छ। हामी सबै जनताका प्रतिनिधि हौँ, तिनै तहका सरकारका प्रतिनिधिहरू,
नागरिकको प्रतिनिधि हो हामी, हामी नागरिकलाई नबिर्सौँ, हाम्रा बनेका संरचनाहरूलाई गलत तरिकाले व्याख्या नगरौँ, हाम्रा संरचनालाई बलियो बनाउनको लागि सबै जिम्मेवार हुनुपर्छ, हामी स्थानीय सरकार जिम्मेवार छौँ। थ्याङ्क यू सो मच लक्ष्मीदेवी पाण्डेजी, समय दिनुभयो पालिका बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच ऋषिजी र ऋषिजीको यो असाध्यै चर्चित मिडिया मार्फत हामी स्थानीय सरकारका भावना पोख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच।